नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अन्तत नेपाल क्रिकेट टिमले गुजरातलाई पराजित गर्दै फाइनलमा पुग्न सफल भएको छ। एक खेल अगावै नेपाल क्रिकेट टिम फाइनलमा पुग्न सफल भएको हो। कुशल मल्लको शानदार प्रदर्शन रह्यो। ब्याटिङतर्फ भने कुशल भुर्तेल र आसिफ शेखको शानदार ब्याटिङ रहेको थियो, त्यसकारणले गर्दा नेपालले जित हासिल गर्न पनि सफल भएको छ। नेपालले भारतमा जारी एसएमएस फ्रेन्डसिप टी20 कपमा गुजरातलाई 8 रनले हराउँदै फाइनलमा पुगेको छ। 182 रनको लक्ष्य पछ्याएको गुजरातले 20 ओभरमा 7 विकेट गुमाउँदै 173 रन मात्रै बनाएको थियो। गुजरातका कप्तान उमाङ पटेलले 24 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 47 रन बनाएका थिए। अभिषेक देसाई 20, स्मित पटेल 19 र प्रियस पटेलले 17 रन बनाएका थिए भने हर्ष देसाईले 16 बलमा 4 चौका र 1 छक्का सहित 29 रन बनाएका थिए। नेपालका लागि सोमपाल कामीले 4 ओभरमा 18 रन खर्चेर 2 महत्वपूर्ण विकेट लिएका थिए भने गुलशन झाले 4 ओभरमा 37 रन खर्चेर 2 विकेट लिए। कुशल मल्लले 1 ओभरमा 3 रन खर्चेर 2 विकेट लिएका थिए। विवेक यादवले 1 विकेट लिन सफल भएका थिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 181 रन बनाएको थियो। ओपनर आसिफ शेखले 51 बलमा 10 चौका र 5 छक्का सहित सर्वाधिक 85 रनको इनिङ खेलेका थिए भने कुशल भुर्तेलले 44 बलमा 9 चौका र 2 छक्का सहित 67 रन बनाएका थिए। काशिप र कुशलले 13.3 ओभरमा 125 रनको शतकीय साझेदारी गर्दै नेपाललाई उत्कृष्ट शुरूआत दिलाएका थिए। त्यसपछि ठूलो सटहरूको चक्करमा लगातार विकेट गुमाएपछि नेपालले लगातार विकेट गुमाउँदा 200 रन माथिको योगफल तयार बनाउन सकेन। रोहित पौडेल 3, सन्दीप जोरा 2, गुलशन झा 4, अनिल शाह 0 र कुशल मल्ल 1 रनमा आउट भएका थिए। प्रतीश जोशी 4 र विवेक यादवले 7 रनमा नट आउट रहेका थिए। गुजरातका जयमित पटेलले 4 ओभरमा 46 रन खर्चेर 3 विकेट लिएका थिए भने आर्यन देसाई र धरुशान्त सोनीले 2-2 विकेट लिएका थिए। नेपालले शुक्रबार अब बडौडासँग खेल्नेछ। फाइनल आइतबार हुनेछ। नेपालले बडौडा र गुजरात मध्ये एकसँग फाइनल खेल्ने पक्का भएको हो। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमका ओपनर ब्याट्सम्यान दुवैजनाले राम्रो प्रदर्शन गरे। यस म्याचको बारेमा भन्नुपर्दा कुशल मल्लको शानदार बोलिङ रह्यो, सोमपाल कामीको पनि शानदार बोलिङ रहेको थियो भने अविनाश बोहरा निकै नै महँगो साबित भएका थिए। आज अविनाश बोहराले झन्डै म्याचलाई गुमाउने गराइसकेका थिए, तर फेरि कमब्याक गरे नेपाल क्रिकेट टिमले र 8 रनको झिनो अन्तरले जित निकाल्न पनि सफल भएको छ। यति बेला गुजरातसँगको खेल सकिसकेसँगै अविनाश बोहराको एकदमै चर्को आलोचना हुन थालेको छ। लगातार अविनाश बोहराको खराब फर्म भइरहँदा पनि लगातार स्थान दिइरहेको छ। आकाश चन्दलाई किन स्थान दिएन, अविनाश बोहरालाई स्थान दियो र अविनाश बोहराले विभिन्न म्याचहरू हराइरहेका, लगातार राम्रो फर्ममा रहिरहेका छैनन्, तब पनि उनले स्थान पाइरहेका छन्। त्यो भएको कारणले गर्दा फ्यान्सहरूले आलोचना पनि गरिरहेका छन्। अविनाश खेलेको खण्डमा चाहिँ नेपाल क्रिकेट टिम जुनसुकै टिमसँग पनि पराजित हुन सक्छ भन्ने जस्ता टिका टिप्पणीहरू पनि गर्न थालेका छन्। हुन पनि अविनाश बोहराले लगातार महँगा साबित हुन्छन् र जुन कुनै पनि ब्याटरहरूले चौका छक्का सजिलैसँग लगाउने गर्दछन्, त्यसकारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिम जुन कुनै टिमसँग पनि पराजित हुन बाध्य हुन्छ। ओमानसँगको फाइनल, युएसँगको फाइनल, नेपाल क्रिकेट टिमले क्रियोसियल फाइनल हार्न पुगेको, डेट ओभरमा अविनाश बोहरा महँगो साबित हुँदा नै यो हार भएको, त्यसकारणले गर्दा अब यसबाट कहिले सिक्नेछ नेपाल क्रिकेट टिमले अविनाश बोहरालाई कहाँ युज गर्ने, अथवा अविनाशको विकल्प अरू कुनै बलरहरू छैनन् कि आकाश चन्दलाई अवसर दिन सकिँदैन थियो, अथवा अविनाश बोहराको बिना नै नेपाल क्रिकेट टिमले खेल्न सक्नु पर्थ्यो। अब कमल सिंह एरी लगातार ह्याट्रिक गरिरहेका छन्, उनी आउन सक्छन् भन्ने हो र कमल सिंह एरीले अवश्य पनि अविनाश बोहरालाई रिप्लेस गर्न सक्नेछन्। उनले लगातार फर्ममा आइरहेका छन् र लगातार कमब्याक गरिसकेपछि राम्रो प्रदर्शन गरिसकेका छन् भने आयरल्यान्डको टिमसँग ह्याट्रिक पनि लिएका छन्। त्यसकारणले गर्दा अब अविनाश बोहरालाई धेरैभन्दा धेरै अवसर दिइसकेको छ नेपाल क्रिकेट टिमले। अविनाश बोहराको फर्म रहेको छैन, अझै मेहनत गर्नुपर्ने हुन्छ। नेपाल क्रिकेट टिमको ए टिममा अविनाश बोहरालाई राख्नुपर्ने हुन्छ, त्यहाँ मेहनत गरेर फेरि पनि कमब्याक गर्नेछन् नेपाली सिनियर टिममा। दर्शक महानुभावहरू, तपाईँको धारणा के छ अविनाश बोहरा प्रति, तपाईँले तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपाल क्रिकेट टिम फिनिसिङमा चुक्दाखेरि 200 माथिको रन स्कोर बनाउन सकेन, फिनिसिङ राम्रो हुन सकेन नेपाल क्रिकेट टिमको, ओपनिङ र मिडल अर्डरमा चाहिँ निकै नै राम्रो भएको थियो भने दुवैजना ओपनर आउट भइसकेपछि नेपाल क्रिकेट टिमको रन स्कोर कम भएको थियो र 181 रन मात्रै बनाउन सकेको थियो। त्यो रन स्कोरलाई 210-15 रनसम्म बनाउन सकिने अवस्था रहेको थियो। सबैजनाले त्यही भनिरहेका थिए र कमेन्टेटरले पनि बार बार त्यही भनिरहेका थिए, तर दुवैजना ओपनर आउट हुनाले पछि आउने ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेनन्, राम्रो फिनिसिङ गर्न पनि सकेनन्। त्यो भएर नेपाल क्रिकेट टिम 181 रनमा नै रोकिएको थियो। दर्शक महानुभावहरू, यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र यी कमी कमजोरीहरू जति पनि देखिएका छन्, यस कमी कमजोरीलाई अवश्य पनि सुधार गर्नेछन् भन्ने लाग्छ। र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।